युट्युब तथा फेसबुकको माध्यमबाट यो भिडियोमा भाग लिनुहुने सम्पूर्ण मित्रहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आज म यहाँको सामनेमा बाइबलबाट तीनवटा कुराहरू प्रस्तुत गर्न चाहन्छु। यदि ती तीन कुराहरू हाम्रो जीवनमा छन् भने यो संसारको दुःख कष्टबाट भएर जान हामीलाई धेरै मद्दत हुन्छ। अर्थात् यी तीनमध्ये एउटा मात्रै पनि छैन भनेदेखि यो दुखी संसारको सामना गर्न हामीलाई निकै कठिन पर्नेछ। तर यी तीनवटा कुराहरू हाम्रो जीवनमा छन् भने जीवनमा जस्तो सुकै दुःख कष्ट किन नआओस्, आपद विपद किन नआओस्, चाहे त्यो सैद्धान्तिक शक्तिको विरोधबाट आएको दुःख किन नहोस्, रोग ब्याजको समस्या किन नहोस्, आर्थिकी समस्याहरूको समस्या किन नहोस्, जस्तो सुकै परिस्थितिमा पनि एउटा निडर, चिन्तामुक्त, डरमुक्त, तनावमुक्त र आशाले भरिएको जीवन बिताउने हो भनेदेखि यी तीनटा कुराहरू अत्यन्त महत्त्वपूर्ण छन्। आशा छ तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ र आफ्नो जीवनमा आएका चुनौतीहरूमाथि विजय हासिल गर्नको लागि यी तीनवटै खुड्किलामा टेक्दै तपाईँ परमेश्वरले चाहेको जस्तो जीवन जिउन सक्नुहुनेछ। दुःख छ संसारमा, कसैले पनि भन्न सक्दैन मेरो जीवनमा त दुःख छैन। होला कसैमा धेरै, कसैमा थोरै होला, कसैको एउटा प्रकारको दुःख, कसैको अर्को होला, तर दुःख छ। जीवनले सङ्घर्ष गर्नु नै पर्छ। एकजना भाइले 2-3 दिन अगाडि मेसेज पठाउनु भयो अमेरिकाबाट। उहाँलाई मैले झन्डै 6 वर्ष अगाडि भेटेको थिएँ र त्यतिखेर पनि उनले भन्नुभएको थियो हाम्रो युट्युबको सन्देशले गर्दा उहाँलाई धेरै उत्साह मिलेको थियो। नभन्दै पछि उनले नेपालबाट विवाह गरे। नेपालबाट बिहा गरेर श्रीमतीलाई अमेरिका लैजानको लागि धेरै समय पर्खिनु पर्ने रहेछ, 2-3 वर्षै पर्खिनु पर्ने रहेछ। र नभन्दै त्यो बहिनीले अमेरिका जाने ग्रिन कार्डहरू सबै पाएपछि अमेरिका गइछन्। गएको जाने बित्तिकै केही समयपछि त्यो भाइलाई छोडिदिनु भयो र उहाँले मेसेज पठाउनु भएको थियो, पास्टरज्यू अब मैले के गर्ने, जीवनमा कसरी अगाडि जाने, त्यत्रो पर्खेको श्रीमती आउला, जीवन बिताउला भनेर, र आएपछि अमेरिका पुगेको केही समयमै छोडेर गए। उहाँको जीवनको दुःख त्यो हो। तपाईँको बेग्लै हुनसक्छ, अरूको बेग्लै हुनसक्छ, मेरो बेग्लै दुःख छ, तर दुःख छ। तर यी तीनटा कुराहरू हामीसँग छन् भनेदेखि जस्तो सुकै दुःख किन नआओस्, त्यसमाथि हामी विजयी जीवन बिताउन सक्नेछौँ। असल जीवन मात्र नभएर सफल जीवन पनि हामी बिताउन सक्नेछौँ। त्यो कुरोलाई प्रस्तुत गर्न म पहिलो थेसलोनिकी 1 अध्यायको 2 र 3 पद यहाँको सामनेमा राख्न चाहन्छु। पहिलो थेसलोनिकीको पत्र पावल प्रेरितले कोरिन्थीबाट थेसलोनिकीको चर्चलाई लेखेको थियो। थेसलोनिकी यस्तो एउटा सहर थियो जहाँ ख्रिस्ट विरोधी सरकार, ख्रिस्ट विरोधी समाज, त्यहाँको रीतिरिवाज, जसले गर्दाखेरि त्यहाँका क्रिस्चियन मित्रहरूलाई धेरै आपद विपद आइपरेको थियो। पावल र उनका मित्रहरूलाई पनि त्यो सहरबाट लखेटिएको थियो र केही महिना बितिसक्दा पावललाई धेरै चिन्ता लागेको थियो कि त्यहाँका विश्वासीहरूको जीवन कस्तो भयो होला। त्यो सतावट, त्यो दुःख कष्ट, त्यो आपद विपद, त कतिजना त मरि पनि सकेका थिए। ती चिन्तित भएका पास्टरले खबर पाउँछन् कि होइन, तपाईँले छोडेर गएपछि थेसलोनिकीका विश्वासीहरू निकै परमेश्वरमा जल्दो बल्दो जीवन बिताउँदैछन्। दुःख कष्टको बावजुद, सतावट र खेदोको बावजुद हर परिस्थितिहरूमाथि तिनीहरू विजयी भएका छन् भन्ने खबर पाएपछि बडो आनन्द पूर्ण हृदयले लेखेको पत्र हो र त्यसमा म 2टा पदहरू मात्रै 1 अध्यायबाट पढ्न चाहन्छु। हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौँ। अर्थात् हामीले त थोरै समय तिमीसँग बिताएका थियौँ, सुसमाचार सुनायौँ र तिमीहरूले विश्वास गर्यौ र चर्च सुरु मात्र के भएको थियो, हामी त छोडेर आएका थियौँ, तर पनि तिम्रो लागि हामीले प्रार्थना गर्न कहिल्यै छोडेका थिएनौँ। 3 पद मुख्य हो। हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रिस्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। अब त्यसपछि थेसलोनिकीबाट तिमोथी र सिलास 2 जना भाइहरू आएर पावललाई भने कि थेसलोनिकीका विश्वासीहरू दुःख कष्टमाथि कस्तो प्रकारले विजय हासिल गर्दैछन् त भन्दाखेरि विश्वासको काम भने चाहिँ परिश्रम पनि भन्न सक्छौँ। विश्वासको काम,
प्रेमको परिश्रम, वर्क अफ फेथ, लेबर अफ लभ र आशाको धैर्य हामी याद गर्दैछौँ। तिमीहरू कति विश्वासमा पनि एकदमै कटिबद्ध भएको, प्रेममा पनि त्यस्तै प्रकारको भिजेको र आशामा बडो धीरजका साथ पर्खेका विश्वासीहरू हौ भन्ने कुरा हामीले सुनेको कारण हामी त्यो याद गर्दैछौँ र त्यसै कारण परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। यी तीनटा कुरा म यहाँको सामनेमा पनि राख्न चाहन्छु। विश्वास, प्रेम, आशा। विश्वासले हामीलाई परमेश्वरसँग सम्बन्ध जोड्दछ। विश्वास बिना हामी परमेश्वरसँग सम्बन्ध जोड्न सक्ने अवस्थामा छैनौँ। त्यो कस्तो खालको विश्वास भन्ने कुरा म रोमी 5 अध्यायको 1 र 2 पद पढ्छु। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। दुईटा कुराहरू यहाँनिर जोडिएका छन्। तपाईँ र मेरो जीवनका दुःख कष्टमाथि हामीले विजय हासिल गर्ने हो अथवा यस संसारमा बाँचुन्जेलसम्म एउटा विक्टिम के भन्छ, कसैको शिकार, कसैको पीडित व्यक्ति नभएर एकदमै पीडा, कष्ट, दुःख र जीवन जसो तसो बल्ल तल्ल बाँचेको नभएर जीवनमा राज्य गरेको व्यक्ति बन्नको लागि पहिलो कुरो हामीलाई चाहिएको छ विश्वासको काम, जुन चाहिँ थेसलोनिकीकाहरूले पहिलाको आफ्नो अविश्वासको जीवन छोडेर उनीहरू विश्वासमा आएका थिए। कस्तो खालको विश्वास? विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। त्यसै कारण मैले भने पहिलो तत्त्व हाम्रो जीवनमा के छ भनेदेखि जब हामी ख्रीष्ट येशूमा विश्वास गर्दछौँ त्यसले हाम्रो परमेश्वरसँग मिलाप गराउँछ। परमेश्वरसँग मिलाप गराउनको लागि विश्वासको काम हाम्रो जीवनमा प्रस्तुत हुनु पर्दछ। ख्रीष्ट येशू बिना हामी कुनै रीतिले परमेश्वरसँग मिलापमा आउन सक्ने अवस्थामा छैनौँ। मित्रहरू, तपाईँ र म नैतिक व्यक्ति हुन सक्छौँ, असल व्यक्ति, गुणी व्यक्ति हुन सक्छौँ, धर्म कर्म गर्ने व्यक्ति पनि हुन सक्छौँ, तर परमेश्वरसँग यदि मिलापमा आउने हो भनेदेखि हामीले ख्रीष्ट येशूमा विश्वास गर्नुपर्छ। विश्वास बिना हामी धर्मी ठहरिन सक्दैनौँ, अर्थात् विश्वास बिना परमेश्वरसँग हाम्रो मिलाप हुँदैन। मित्र, कारण बाइबलको मुटु नै के भनेदेखि पापको कारण मानिस परमेश्वरको दुश्मन भयो, परमेश्वरसँग मानिसको सम्बन्ध विच्छेद भयो, टुक्रियो। अनि पापको ज्याला मृत्यु हो भनेको छ बाइबलले, जसको मतलब हो परमेश्वरसँगको सम्बन्ध टुट्यो, मर्यो। तर ख्रीष्ट येशूले, परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँ आफै मानिस भएर आउनुभयो र मानिसको जीवनमा भएको पापलाई आफूमाथि लिनुभयो र मानिस मर्नुपर्ने स्थानमा आफै मरिदिनु भयो र मरेको भएको भए त फेरि उहाँ पनि साधारण मानिस नै ठहरिन्थ्यो, तर उहाँ मुर्दाबाट जीवित हुनुभयो र यो प्रमाणित गर्नुभयो कि अब पापको अन्तिम शक्ति भनेको मृत्यु थियो, मृत्युलाई प्रभु येशूले जितिसक्नुभयो। त्यसै कारण जस कसैले ख्रीष्ट येशूलाई आफ्नो पापको प्रायश्चितको रूपमा स्वीकार गर्दछ त्यसैलाई बाइबलले विश्वास भन्दछ। त यहाँनिर जब म ख्रीष्ट येशूलाई भन्छु, हो येशू प्रभु, म पापी हुँ, मेरो पापको कारण परमेश्वरको दुश्मन भएको थिए, तर मेरा पापलाई तपाईँले बोक्नुभयो र मेरो लागि तपाईँ मरिदिनु भयो र मुर्दाबाट बौरी उठ्नुभयो र आज यदि म तपाईँ कहाँ आएको खण्डमा, तपाईँलाई मैले आफ्नो मुक्तिदाता भनी स्वीकार गरेको खण्डमा तपाईँले मेरा पापलाई सदाकालको लागि क्षमा गर्नुहुन्छ, मेटाइदिनुहुन्छ र परमेश्वरको सन्तान बनाइदिनुहुन्छ। त्यसै कारण प्रभु येशू, म तपाईँमाथि विश्वास गर्छु। म तपाईँलाई मेरो पापको प्रायश्चित, मेरो बलिको रूपमा म स्वीकार गर्छु। म मर्नुपर्ने ठाउँमा तपाईँ मरिदिनु भयो भन्ने तथ्यलाई जब तपाईँ स्वीकार गर्दै हुनुहुन्छ भनेदेखि त्यति बेलामा तपाईँ सित्तैमा परमेश्वरसँग मिलाप गर्ने व्यक्ति बन्नुहुन्छ। अब परमेश्वर र तपाईँ बीचको दुश्मनी टुट्यो, अब मित्रता भयो। येशू प्रभुले हामीलाई
परमेश्वरको मित्र बनाउनु भयो। त यस किसिमले विश्वासको काम पहिलो यसले परमेश्वरसँग हाम्रो मिलाप गर्दछ। त्यति मात्र होइन, 2 पदको दोस्रो खण्ड, उहाँद्वारा अथवा येशूद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। अब यस परमेश्वरसँग मिलाप जब हाम्रो हुन्छ, त्यसपछि हामी परमेश्वरको त्यो अचम्मको अनुग्रहमा प्रवेश गर्दैछौँ, जुन अनुग्रहले हामीलाई केवल हाम्रा पापबाट मात्र मुक्ति दिँदैन कि त्यसपछि यसै संसारमा बाँचुन्जेलको जीवनमा सशक्त जीवन, सफल जीवन, आनन्दित जीवन, प्रशस्त मात्रामाको जीवन, खुसीको जीवन बिताउन त्यो अनुग्रहले हाम्रो जीवनमा काम गर्छ। पावलले कोरिन्थीको पत्र लेख्दाखेरि भन्नुभएको छ, जब म कमजोर हुन्छु तब मेरा कमजोरीमा म परमेश्वरको शक्ति काम गरेको देख्दछु। त्यसकारण यदि म गर्व गर्छु भनेदेखि मेरा कमजोरी, मेरा दुःख कष्ट, मेरा दुर्बलताहरूमा, किनभने जब म कमजोर भएर विश्वासद्वारा परमेश्वर कहाँ जाँदछु त्यतिखेर म परमेश्वरको अनुग्रहमा प्रवेश गर्छु र त्यसै अनुग्रहमा म खडा हुन्छु। एकपटक पावलको जीवनमा केही समस्या थिए अनि 3 पल्ट प्रार्थना गर्यो, हे परमेश्वर मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। अनि पावलले भन्नुहुन्छ, प्रभुको आवाज आउँछ र भन्छ, पावल चिन्ता नगर, तिम्रो कमजोरीमा मेरो अनुग्रह तिम्रो लागि प्रशस्तै छ। अर्थात् तिमीलाई लागेको छ तिमी कमजोर छौ, ठिकै छ, तिम्रो कमजोरीका बावजुद तिमीलाई म एउटा बलियो व्यक्ति बनाउने छु अनि त्यसको लागि म मेरो अनुग्रहले तिमीलाई छोप्ने छु। यहाँ चाहिँ पावलले हामी त्यसै विश्वासद्वारा अनुग्रहमा प्रवेश गर्दैछौँ। अनुग्रहमा हामी प्रवेश गर्दैछौँ। कुनै ठाउँमा चाहिँ अनुग्रहमा हामी खडा भएका छौँ। त्यसकारण मित्र, यस दुखी संसारमा, समस्या नै समस्याले भरिएको संसारमा, पाप र अधर्मले भरिएको संसारमा तपाईँ एउटा निर्धक्क भएको जीवन, ढुक्कसँग जिउन चाहने, चिन्तामुक्त, तनावमुक्त, डरमुक्त जीवन बिताउन चाहनुहुन्छ भनेदेखि पहिलो तपाईँमा विश्वासको काम मुक्तिको लागि, दोस्रो विश्वासको काम तपाईँको दैनिक जीवनको लागि। अनि त्यो कुरोलाई अझ स्पष्ट पार्न म तपाईँलाई हिब्रूको किताबको 11 अध्यायको 6 पद पढ्छु। म हिब्रूको 11 अध्याय पुरै विश्वासको अध्याय हो। त्यहाँ यसरी भनेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, खुसी पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। यसले के भन्न खोजेको छ भनेदेखि यो प्रसन्न पार्ने भनेको मतलब यो दैनिक जीवनमा परमेश्वरसँग सम्बन्ध कायम राख्नको लागि पनि विश्वास चाहिन्छ। हो, एकपटक मुक्तिको लागि हामीले विश्वास गर्नु पर्यो। दोस्रो कुरो, तपाईँ र मेरो दैनिक जीवन त्यो मुक्तिलाई बडो अर्थपूर्ण तरिकाले उपभोग गर्नको लागि पनि विश्वास चाहिन्छ। र त्यसको लागि हामीले के कुरा बुझ्नुपर्छ भनेदेखि, मानिलिउँ तपाईँ ख्रिस्टमा विश्वास गर्ने व्यक्ति हो तर गल्ती गर्नुभयो, अर्थात् तपाईँ कमजोर अवस्थामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, तपाईँलाई आपत विपद आइलागेको छ, पापको वशमा हुनुहुन्छ, परीक्षामा पर्नु भएको छ भनेदेखि त्यति बेलामा पनि परमेश्वरलाई खुसी पार्न अब तपाईँ न त तपाईँ प्रार्थना गरेर प्रभुलाई खुसी पार्न सक्नुहुन्छ, न त तपाईँ मण्डलीमा भेटिदिएर खुसी पार्न सक्नुहुन्छ, न कुनै पास्टरलाई तपाईँले दशांश पठाएर खुसी पार्न सक्नुहुन्छ, न उपवास बसेर खुसी। परमेश्वरलाई खुसी पार्न सक्ने अर्को कुनै उपाय छैन, तर एउटा मात्रै उपाय हो विश्वास। कस्तो विश्वास? आएर भने, प्रभु हेर्नुहोस्, म कमजोर छु, म पापमा लडेको छु, म दुःखको सङ्घर्ष गरिरहेको छु, मलाई घटीको मेरो अभाव मात्रै छ, जस्तो छु त्यस्तै म परमेश्वर तपाईँ कहाँ आउँदैछु, मलाई मद्दत गर्नुहोस्। म विश्वास गर्दछु तपाईँ मलाई प्रेम गर्नुहुन्छ, तपाईँले मेरो मुक्तिको लागि आफ्नो पुत्र पठाउनु भएको छ। त्यसकारण हे पिता, म तपाईँ कहाँ विश्वासद्वारा आउँदैछु। कस्तो विश्वास? अनि यहाँ देखाउँदछ, जो कोही परमेश्वर कहाँ आउँदछ, परमेश्वर हुनुहुन्छ, त्यो चाहिँ परमेश्वरको अस्तित्व। त्यसपछि उहाँलाई खोज्नेहरूलाई प्रतिफल पनि दिनुहुन्छ। अर्थात् परमेश्वर हुनुहुन्छ मात्र होइन कि
उहाँ कहाँ आउनेलाई परमेश्वरले जवाब दिनुहुन्छ, प्रतिफल दिनुहुन्छ, मद्दत गर्नुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। त परमेश्वरको अस्तित्व र परमेश्वरको चरित्रमाथि हामीले विश्वास गर्नुपर्ने हुन्छ। पहिलो पटक मुक्तिको लागि ख्रीष्ट येशूको बलिदानमाथि विश्वास गर्नु पर्यो, सुसमाचारमाथि विश्वास गर्नु पर्यो। त्यसपछि हाम्रो जीवनमा आएका दुःख कष्टमाथि सहायता पाउन प्रभुको अनुग्रहले हामी छोपिने हो, भरिने हो, प्रभुको अनुग्रहमा बलियो हुने हो भने परमेश्वर कहाँ पनि विश्वासद्वारा आउनु पर्यो। प्रभु, म विश्वास गर्छु तपाईँ मेरो पिता हुनुहुन्छ, तपाईँ एउटा व्यक्ति हुनुहुन्छ, तपाईँ मेरा कुरा सुन्नुहुन्छ, सुन्ने मात्र होइन मेरा प्रार्थनाको जवाब दिनुहुन्छ, मैले खोजेका कुराहरू तपाईँ मलाई दिनुहुन्छ, प्रतिफल दिने परमेश्वर। त्यो विश्वासले यस किसिमले परमेश्वरसँग हाम्रो मिलाप गराउँछ मित्र। मुक्तिको लागि, अनन्त जीवनको लागि मात्र होइन, दैनिक जीवनको लागि जीवन जिउन परमेश्वरको यो भलाइमाथिको विश्वासले मद्दत गर्छ। यहाँनिर एउटा कुरा थप्न मन लाग्यो। परमेश्वरमाथि, परमेश्वरको अस्तित्व, व्यक्तित्व र परमेश्वरको चरित्रमाथि मात्र नभएर अब विश्वास फेरि तपाईँ र परमेश्वर बीचको सम्बन्धमा पनि हुनुपर्छ। अर्थात् मलाई निश्चित रूपले यो हुनुपर्छ कि म परमेश्वरको सन्तान हुँ, यसमा शङ्का हुनु हुँदैन। मेरो र परमेश्वर बीचमा त्यो रगतको नाता छ, म उहाँको सन्तान हुँ। अथवा येशू प्रभुले त हामीलाई मित्र भन्छ, हाम्रोसँग त्यो मित्रता छ र बाइबलले भन्छ उहाँ हाम्रो एउटा दाजुको हिसाबले पनि हामी, उहाँ पनि परमेश्वरको पुत्र, हामी पनि परमेश्वरका सन्तान भएको कारण ख्रीष्ट येशू हाम्रो एउटा दाइको जिम्मा, सिबलिङ के भन्छ, दाजुभाइको सम्बन्ध, त्यस्तो प्रकारको घनिष्ठ पारिवारिक सम्बन्ध परमेश्वरसँग गाँसिएको छ भन्ने कुरालाई पनि हामीले शङ्का गर्नु हुँदैन। त्यसमा पनि विश्वास गर्नुपर्छ मित्र। अब यस्तो किसिमको विश्वास तपाईँले गर्न सक्नुभयो भने दोस्रो कुरो उत्पन्न हुन्छ, त्यो चाहिँ हो प्रेमको परिश्रम। जब तपाईँ विश्वासमा बलियो हुन्छ, मर्कुस 9:23 प्रभुले भन्छ विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। त्यस्तो स्थितिमा तपाईँ खडा हुनुहुन्छ भने अब बल्ल तपाईँ अरू मानिससँग प्रेमलाई प्रस्तुत गर्न सक्नुहुन्छ। अर्थात् प्रेमले मानिससँग बिग्रेको सम्बन्धलाई सुधार दिन्छ। जसरी परमेश्वरसँग बिग्रेको सम्बन्धलाई विश्वासले सुधार्छ, मानिससँग बिग्रेको सम्बन्धलाई प्रेमले सुधार्छ। त्यो कुरो पढ्नको लागि म तपाईँलाई पहिलो यूहन्नामा लैजान चाहन्छु। पहिलो यूहन्नाको 2 अध्यायको म 10-11 पद पढ्छु। पहिलो यूहन्नाको पुरै पत्र प्रेमको पत्र नै हो। त्यहाँ यसरी भनेको छ, जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन, अथवा त्यो लोट्ने छैन, अर्को ठाउँमा त्यसले ठक्कर खाने छैन। जो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा हुन्छ, उज्यालोमा हुन्छ, त्यसै कारण त्यसलाई ठेस लाग्दैन। तर 11 पद, जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ गइरहेछ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। विश्वासमा बलियो हुने विश्वासी प्रेममा पनि बलियो हुन्छ। ऊ ज्योतिमा हुन्छ, उज्यालोमा हुन्छ र ऊ त्यसपछि ठेस खाँदैन। प्राय जीवनमा लडिने, ठेस खाने कुरो चाहिँ मानिससँगको सम्बन्धमा आएको विखण्डनले गर्दाखेरि हो। जब हाम्रो सम्बन्ध मानिससँग बिग्रिन्छ हामी त्यसपछि ठेस खान्छौँ, लड्छौँ। यहाँनिर चाहिँ यूहन्नाले के भन्दछ भनेदेखि, जसले परमेश्वरमाथि विश्वास गरेको छ, उसको विश्वासद्वारा परमेश्वरसँग उसको सम्बन्ध ठिक छ भनेदेखि अब उसमा प्रेम उत्पन्न हुन्छ, जुन प्रेमबाट ऊ भाइलाई प्रेम गर्न सक्छ र जसको कारण ऊ त्यसपछि लड्दैन, ठेस खाँदैन त्यसले। किन चाहिँ हामी अब विश्वासमा बलियो भएको व्यक्तिले प्रेम गर्न सक्छ भने, प्रेम नगर्न सक्नुको कारण के त भन्दा हामी कसैसँग रिसाएका हुन सक्छौँ, अथवा कसैले हामीलाई चोट पुर्याएको हुनसक्छ, कसैले हाम्रो विरुद्धमा केही गरेको हुनसक्छ। जुन कुरो हामीले सोचेका थियौँ कसैले त्यसको विपरीत गरेको हुनसक्छ। त
तितोपना हुनसक्छ, तिरस्कार हुनसक्छ, र त्यो पछि गएर घृणामा परिवर्तन भएको हुनसक्छ, दुश्मनीमा परिणत हुनसक्छ। त्यसै कारण हामी प्रेम गर्न सक्दैनौँ। तर जब हामी परमेश्वरमा विश्वास गर्छौँ, त्यसपछि यदि कसैले हामीलाई ठेस लगाएको थियो अथवा कसैले हामीलाई धोका दिएको थियो, कसैले हामीलाई घृणा गरेको थियो, हाम्रो विरुद्धमा पाइला चालेको थियो भने त्यति बेलामा त्यो व्यक्तिप्रति हामी बदलाको भावना राख्नुको सट्टामा दयाको भावना राख्छौँ। किनभनेदेखि अब बाइबलले के भनेको छ भने यदि तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खान देऊ, तिर्खाएको छ भने पिउन देऊ, खराबीलाई भलाइले जित। कसैले तिम्रो विरुद्धमा खराब गर्छ भने त्यसको विरुद्धमा खराबी नगर र आफ्ना शत्रुको निम्ति प्रार्थना गर भनेर बाइबलले हामीलाई अराएको छ। त्यसलाई हामीले विश्वास गरेको खण्डमा अब हामी हाम्रा शत्रुलाई शत्रुको रूपमा हेर्दैनौँ, उनीहरूलाई परमेश्वरको हातमा सुम्पिदिन्छौँ र भन्छौँ, प्रभु फलानुले मेरो जीवनमा यो काम गर्यो, म त्यसलाई क्षमा दिन्छु प्रभु, म जान्दिनँ त्यसलाई कस्तो व्यवहार गर्नुपर्ने हो, तपाईँ जानुहुन्छ, म त्यो व्यक्ति तपाईँको हातमा सुम्पिदिन्छु, तपाईँको इच्छा अनुसार होस्। तपाईँले भन्नुभएको छ तेरो शत्रुको निम्ति प्रार्थना गर, म प्रार्थना गर्छु त्यो व्यक्तिको जीवनमा तपाईँ दया गर्नुहोस् प्रभु। जब तपाईँहरूमा यस किसिमले प्रार्थना गर्छौँ, त्यसपछि यदि कुनै व्यक्तिले हाम्रो जीवनमा नराम्रो गरेको थियो भनेदेखि, हामीलाई सताएको थियो भनेदेखि, दुःख दिएको थियो भनेदेखि त्यसको लेखा प्रभु लिनुहुन्छ। यो स्वर्ग गएर होइन, यही संसारमा हामी बाँचुन्जेल हामी त्यो देख्छौँ। बडो एउटा गजबको रहस्य छ मित्रहरू। यदि अहिलेसम्म तपाईँले यसलाई अनुभव गर्नुभएको छैन भने ट्राई गर्नुहोस्। जब कोही व्यक्ति तपाईँको विरुद्धमा आउँछ, त्यो व्यक्तिलाई घृणा गर्नुको सट्टामा त्यसलाई दया गर्नुहोस् र त्यसपछि आफू चाहिँ प्रभुको चरणमा जानुहोस् र प्रार्थना गर्नुहोस्, हे प्रभु त्यो व्यक्तिलाई तपाईँले आफ्नो हातमा लिनुहोस्। यदि त्यो दुष्ट व्यक्ति हो भनेदेखि पनि मलाई दुष्टबाट बचाउनुहोस् भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। प्रभुले सिकाएको छ हामीलाई दुष्टबाट बचाउनुहोस् भन्दाखेरि शैतानिक शक्ति पनि हुनसक्छ, जुनसुकै दुष्ट कुराहरू पनि हुनसक्छ। त जब हामी परमेश्वरमा यस किसिमले आफ्नो प्रार्थना जाहेर गर्दछौँ, बदला लिने काम परमेश्वरको हो भन्ने कुरालाई हामीले स्वीकार गर्दैछौँ। त कसैलाई क्षमा दिनु भनेको मतलब हामी साह्रै येशू जस्तै महान बन्ने त्यो पनि होइन। कहिलेकाहीँ धेरैले म त हेर मेरो शत्रुलाई क्षमा दिएको छु भनेर निकै ठुलो धर्मीपन देखाउँछन्, त्यो होइन। यदि म मेरा शत्रुलाई क्षमा दिन्छु भने त्यसले के भन्दैछ भने म परमेश्वरको न्यायमा विश्वास गर्छु। त अब चाहिँ म मेरा शत्रुलाई शत्रुको सम्बन्ध, शत्रुको भावना नभएर एउटा पीडित व्यक्तिको रूपले हेर्न सक्छु। होला उसको जीवनमा केही समस्या थियो होला उसले बुझेन होला, उसले के गर्दैछ त्यो थाहा थिएन होला भनेर म दयाको भावनाले आफ्ना शत्रुलाई हेर्न सक्छु भने यदि शत्रुलाई हामीले त्यसरी प्रेम गर्नुपर्ने हो भने अब भाइ भाइलाई प्रेम नगर्ने त कुरै छैन, चर्चभित्र प्रेम नहुने त कुरै छैन। र यस किसिमले हाम्रा शत्रु समेतलाई पनि हामी भलाइ गर्ने व्यक्ति हौँ भनेदेखि हामीलाई ठेस लाग्दैन। त्यसपछि हामी अन्धकारमा हिँडेको हुँदैनौँ, ज्योतिमा हिँडेका हुन्छौँ। मित्र, तपाईँ प्रेम छर्नुहोस् न, तपाईँले प्रेम कटनी गर्नुहुनेछ। तपाईँ घृणा छर्नुहोस्, तपाईँले घृणा कटनी गर्नुहुनेछ। तपाईँको विरुद्धमा कसैले केही कुरो भनिहाल्यो भने तुरन्तै त्यो एकदमै अरिङ्गाल उफ्रेको जस्तो नउफ्रिनुहोस्। मजाले आरामसँग मुस्काउनुहोस्, हाँसिदिनुहोस्, पर्खिनुहोस्, परमेश्वरलाई जवाब दिन लाउनुहोस्। कतिपटक यो सामाजिक सञ्जालमा देख्छौँ कसैले के लेख्या हुन्छ, त्यो गोरु बेचेको साइनो नभएको मान्छे पनि आएर त्यहाँ उफ्रिरहेको हुन्छ कसै अर्काको भनाइमाथि। त्यो गर्नु पर्दैन। यदि तपाईँलाई मन पर्दैन छोडिदिनुहोस्। कसैले आफ्नो विचार व्यक्त गर्दैछ गर्न दिनुहोस्। तपाईँलाई मन परेन, तपाईँले त्यो प्रतिक्रिया दिनै पर्छ भन्ने पनि छैन। तर यदि प्रेमको कमी छ भनेदेखि तपाईँ त्यसपछि आफै प्रतिक्रिया दिन चाहनुहुन्छ। त्यो केही साइनो छैन, तपाईँकोसँग सरकारै थिएन र पनि तपाईँ आएर त्यसपछि उछिटिन थाल्नुहुन्छ। त्यसले के गर्दैछ, तपाईँभित्र प्रेम नभएर तिरस्कारको आत्मा आउँदैछ।
अनि यो तिरस्कारलाई तपाईँले राम्रोसँग समयमै ध्यान दिनु भएन भने तितोपनामा जान्छ। तितोपनालाई तपाईँले ध्यान दिनु भएन भने घृणामा जान्छ। घृणालाई तपाईँले ध्यान दिनु भएन सारा जीवन अन्धकार, अनि अन्धकारमा जब तपाईँ जानुहुन्छ भने ठेस लाग्छ, लड्छ। त्यसै कारण यूहन्नाले भन्छ भाइ भाइलाई प्रेम गर्ने मान्छे कहिले पनि लड्दैन, ठेस खाँदैन, किनभने त्यो ज्योतिमा हुन्छ। पहिलो कुरो विश्वास, दोस्रो कुरो तपाईँ र मेरो जीवनमा प्रेम हुनुपर्छ। शत्रु समेतलाई पनि प्रेमको आत्माले हेर्नुपर्ने हुन्छ, दयाको आत्माले हेर्नुपर्ने हुन्छ। कसैसँग कसैको कुभलो हामीले चिताउनु हुँदैन। हामीभित्र कसै व्यक्तिप्रति पनि त्यो द्वन्द्व हुनु हुँदैन। त्यसलाई कसरी ठिक गरौँ भन्ने भावना भयो भने तपाईँ ठेस लाग्नुभयो। अब ठेस लाग्यो, तपाईँलाई अन्धकारले तपाईँलाई छोप्दैछ, अन्धो बनाइदिनेछ। एकपटक आएर तपाईँलाई लाग्न सक्छ मेरो गल्ती छैन, तर आफ्नो गल्तीको हामी देख्न छोडिसकेका हुन्छौँ। त यस दुखी संसारमा तपाईँ र म विजयी जीवन, सफल जीवन, सशक्त जीवन बिताउन चाहन्छौँ भनेदेखि पहिलो विश्वास जसले परमेश्वरसँग हाम्रो सम्बन्ध कायम गरेको छ, अनि प्रेम जसले भाइ भाइसँग राम्रो सम्बन्ध कायम गरेको छ। तेस्रो कुरो आशाको धैर्यता। आशा, यो आशा छैन भनेदेखि हामीलाई जिउन गाह्रो हुन्छ। तपाईँमा विश्वास पनि हुनसक्छ, प्रेम पनि हुनसक्छ, तर निराशा पनि हुनसक्छ। धेरै क्रिस्चियनहरू निराश छन् आज। तर बाइबलले के भन्छ, थेसलोनिकीमा, कोरिन्थीमा, रोमीमा, गलातीमा, एफिसीमा, यी तीन कुराहरू धेरै पटक रिपिट भएका छन्। विश्वास, प्रेम, आशा, विश्वास, प्रेम, आशा, विश्वास, प्रेम, आशा। विश्वास बिना हामी परमेश्वरसँग सम्बन्ध राख्न सक्दैनौँ, प्रेम बिना मानिससँग सम्बन्ध राख्न सक्दैनौँ, आशा बिना आफैसँग सम्बन्ध राख्न सक्दैनौँ। हामीलाई यो संसारमा जिउनै गाह्रो पर्छ यदि हामीसँग आशा छैन भनेदेखि। त्यसलाई पढ्नको लागि म फेरि रोमी 5 अध्यायको 2 पदको अन्तिमबाट 5 सम्म हेर्छु। र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र, र चरित्रले आशा उत्पन्न गराउँछ। हेर्नुहोस् है, सुरुमा उसले भन्छ हामी आशामा रमाउँछौँ, महिमित आशामा रमाउँछौँ, र दुःखमा पनि रमाउँछौँ। किनभनेदेखि जब मेरो जीवनमा दुःख कष्ट आउँदैछ, म किन रमाउँछु भनेदेखि जब म यो दुःख कष्टबाट पार भएर जानेछु, मेरो जीवन आजभन्दा अझ राम्रो हुनेछ। आजभन्दा भोलि मेरो जीवन अझ उज्यालो हुनेछ। अहिले जुन प्रकारको अवस्थाबाट म भएर जाँदैछु, म पार भइसकेपछि त्यो पारीको अवस्था अझ राम्रो छ। त्यसलाई हामी भन्छौँ आशा। आजभन्दा भोलिको दिन उज्जवल छ भन्ने आशा हामीमा हुनुपर्छ। त्यसै कारण उसले भन्छ आशाले हामीलाई आशा के अरे दुःख कष्टले हामीमा सहनशीलता उत्पन्न, आशाको सहनशीलता, आशाको धैर्यता भनेछ। सहनशीलताले लेट मी रिड अगेन 3 पद। यति मात्र होइन कि तर हाम्रो आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र, र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन। जब दुःख कष्टबाट भएर जाँदाखेरि उत्पन्न भएको चरित्रमा परमेश्वरमाथिको विश्वास र प्रेम तपाईँ पत्ता लगाउनुहुन्छ भने त्यसपछि त्यसले आशा पनि उत्पन्न गराउँछ। किनभनेदेखि अब परमेश्वरले मेरो प्रार्थनाको जवाब दिनुहुनेछ, अब परमेश्वरले मेरो जीवनमा यो काम गर्नुहुनेछ भनेर तपाईँ उत्कट चाहना जागेको हुन्छ, र त्यो आशाले हामीलाई निराशा गराउँदैन। किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। अब फेरि फर्केर प्रेममा जान्छ। विश्वास, प्रेम, आशा, यी 3टा कुराहरू तपाईँको जीवनमा प्रशस्त छन् भनेदेखि जस्तो सुकै दुःख कष्ट किन नआओस् त्यसमाथि तपाईँ विजयी हुनुहुनेछ। किनभनेदेखि परमेश्वरले उहाँमाथि विश्वास गर्नेलाई कहिल्यै निराशामा जान दिनुहुने छैन। हो, दुःख कष्ट आउँछ, त्यसले हाम्रो चरित्र निर्माण गर्छ। कहिलेकाहीँ आपत विपद आउन सक्छ, घटी कमी हुन सक्छ, रोग लाग्न सक्छ, दुश्मन लाग्न सक्छन्। यो सबै परिस्थितिमा
सहनशीलताका साथ धीरज धारण गरेर हामी परमेश्वरमा भरोसा गर्दछौँ भनेदेखि हाम्रो आशा एक दिन वास्तविकतामा परिणत हुन्छ, अर्थात् हाम्रो सपना साकार हुन्छ। विश्वास र प्रेममा बाँचेको व्यक्तिको जीवनमा नयाँ नयाँ सपनाहरू उत्पन्न हुन्छन्। तपाईँलाई लाग्न सक्छ कहिलेकाहीँ मेरो त जीवनको लक्ष्य नै छैन, उद्देश्य नै छैन, दर्शनै छैन जस्तो लाग्छ भने सायद परमेश्वरमा विश्वासको कमी या त प्रेमको कमी हुनसक्छ। विश्वासमा बलियो र प्रेममा भिजेको मानिसको जीवनमा आशा हुन्छ, दर्शन हुन्छ। भविष्यको लागि उसले केही न केही कुरो गरेरै छोड्न चाहन्छ। संसारका मान्छेले त्यसलाई यो काम लाग्दैन, यसको भविष्य छैन, यो खत्तम भन्न सक्छ, तर उसले कहिले पनि हार खाएको हुँदैन। किनभने उसलाई थाहा छ जब म यो खडेरीको समयबाट पार हुनेछु, जब यो अभावको समयबाट पार हुनेछु, जब यो रोग ब्याजको समयबाट पार हुनेछु, जब यो विरोधी दुष्टता सतावटको समयबाट पार भएर जानेछु, पारिपट्टि परमेश्वरको महान आशिष मेरो लागि उपलब्ध छ भन्ने कुरामा उसले विश्वास गरेको हुन्छ। त्यसै कारण मित्र, दाउदले पनि भन्न सक्छ भजन संग्रह 23 म मृत्युको अन्धकारमय घाँटीबाट भएर जाँदा पनि म डराउने छैन, किनभने परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ र म जब घाँटीबाट पारि निस्कनेछु तपाईँले मेरो निम्ति भोज तयार गर्नुहुन्छ, टेबल तयार गर्नुहुनेछ, मेरो शिर तेलले अभिषेक गर्नुहुनेछ, मेरो कचौरा पोखिनेछ। त्यो व्यक्ति हो जसले आफ्नो जीवनमा विश्वास, प्रेम, आशालाई काम गर्न दिएको छ। अनि त्यस्ता विश्वासीहरूको जीवनमा परमेश्वर अझ बढी काम गर्न चाहनुहुन्छ। पावलले कोरिन्थीलाई लेख्दाखेरि 1 कोरिन्थी 2:9 आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मगजभित्र पनि नपसेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार गरेको छ। र तयार मात्र होइन, ती कुराहरू सुसमाचारमा प्रकट भएका छन्, यीशुमा प्रकट भएका छन्। त्यो सुसमाचार भन्नु नै परमेश्वरको अनुग्रह। अनि रोमी 5:2 हामीलाई त्यो अनुग्रहमा प्रवेश विश्वासद्वारा मिलेको छ, ख्रीष्ट येशूद्वारा मिलेको छ। र यसै कारण हामी दुःख कष्ट आउँदाखेरि हरेस खाँदैनौँ, आपत आत्तिदैनौँ, हामी आफ्नो सपनालाई पनि छोड्दैनौँ, उद्देश्यलाई पनि छोड्दैनौँ। अहिले भएन भने भोलि छ भन्ने विश्वासका साथ हामी अगाडि जान सकेको खण्डमा हाम्रो जीवन अवश्य पनि सशक्त हुन्छ, चिन्तामुक्त हुन्छ, तनावमुक्त हुन्छ। र यो जीवनको यात्रामा अगाडि जान परमेश्वरले हामीलाई ज्ञान बुद्धि पनि दिनुहुन्छ। तपाईँ मेरो ज्ञान बुद्धिको पनि भूमिका छ। विश्वास र बुद्धि दुवै परमेश्वरका वरदानहरू हुन्। तपाईँले माग्नु पर्ने हुन्छ। जसरी मर्कुस 9:23 प्रभुले भन्नुभएको छ, विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। तर वास्तवमा त्यो यस्तो एकजना व्यक्तिलाई प्रभुले भन्नुभयो जसको छोरा निकै बिरामी थियो। येशूका चेला कहाँ आएर निको पारिदिनुहोस् भनेर बिन्ती गरेर चेलाहरूले निको पार्न सकेनन्। अनि प्रभु येशू आउँदै गरेको देखेर दौड्दै गएर, लौ प्रभु, मैले त मेरो छोरा तपाईँका चेला कहाँ ल्याएको थिएँ, तिनीहरूले त सकेनन्, तपाईँ सक्नुहुन्छ भने मेरो चेलालाई निको पारिदिनुहोस् भन्दाखेरि प्रभु झर्किनुहुन्छ र भन्छ सक्नुहुन्छ भनेर के भनेको? विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। अनि त्यति भनेपछि त्यो बाउले भन्छ, प्रभु म विश्वास गर्छु, मेरो अविश्वासलाई सहायता गर्नुहोस्। र नभन्दै त्यसको छोरा निको हुन्छ। त भन्न खोजेको कुरो, हामीलाई विश्वास पनि यो वरदान स्वरूप प्रभुले दिएको छ। र त्यसपछि त्यो विश्वासका साथसाथै बुद्धि पनि प्रभुले वरदानको स्वरूप दिनुहुन्छ। याकुब 1:5 यदि कसैलाई बुद्धिको कमी छ भने त्यसले मागोस्। र यस किसिमले विश्वास र बुद्धिको बिचमा प्रेम र आशा तपाईँले राख्नु भएको छ भनेदेखि तपाईँ निश्चय नै विजयी जीवन जिउनुहुनेछ। अबको 5 वर्ष 10 वर्षपछि फर्केर हेर्दाखेरि तपाईँले आफैले आफैलाई भन्नुहुनेछ, ए फलाना कसरी आइस् त यहाँ, कसरी पुगिस्, अचम्म लाग्नेछ। त्यस्तो खालको जीवन प्रभु दिन सक्नुहुन्छ। मेरो व्यक्तिगत जीवनका थुप्रै यस्ता तपाईँ घटनाहरू म बताउन सक्छु, तर यो अनलाइनको माध्यमबाट धेरैलाई फुर्सदै हुँदैन सुन्ने। तापनि मैले यो कुनै कहावत रूपले भनेको होइन, मेरो व्यक्तिगत जीवनमा देखेको छु। जब विश्वास, प्रेम र आशाको मिलन हुन्छ त्यहाँ आश्चर्य कर्महरू हुन्छन्। र तपाईँ म जस्तो सुकै दुःख कष्टबाट जानु परे तापनि हामी आत्तिदैनौँ, हार खाँदैनौँ र आजभन्दा भोलि अवश्य पनि जीवन उज्जवल छ भनेर
हामी असल दिनको प्रतीक्षामा धीरजका साथ पर्खेर बसेका हुन्छौँ र प्रभुले हामीलाई कहिल्यै निराशा तुल्याउनुहुन्न। यति भन्दै यो सन्देश यहीँ राख्छु। जय मसीह।